यदि तपाईहरु हाम्रो युट्युबको भिडियोहरु हेर्दै आउनु भएको छ भने तपाईहरुलाई थाहा होला कि म र विवेक काठमाडौँदेखि बागलुङसम्म पुगेर एक हप्तादेखि गलकोटका विभिन्न रमणीय ठाउँहरुमा यात्रा गर्दै भिडियोहरु बनाइरहेका छौं। र हाम्रो गलकोट यात्राको 8औं दिन हामीले गलकोटको कालीलेखलाई एक्सप्लोर गर्ने सोच बनायौं। यो पटकको यात्रामा म र विवेक मात्र नभएर हामीसँग रामु, परविन, मनोज, सन्तोष र विजय पनि जोडिनु भएको थियो। बिहान नै हिँड्ने भने पनि दिउँसो 12 बजे मात्रै हामी सबैको हटियामा भेट भयो। अनि बाइकको इन्जिन स्टार्ट भएसँगै हाम्रो क्यामेरामा पनि कैद गर्न सुरु गर्यौं यो हाम्रो कालीलेखसम्मको यात्रा। हाम्रो गन्तव्य चाहिँ जुनेको कालीलेख भन्ने ठाउँ छ।